के वेशभूषा छ संस्कृति छ भनेर बुझ्नु पर्यो कि नै यस सर को मगर अरूले भूमि नाच बल बल पूजा मयूर नाच सिंगार अन्य जातिहरूले टप्पा झ्याउरे लाखे नाच धर्म अनुसार चाड पर्व मनाउँदै आएका छन्। यहाँका महिलाहरूले गुन्यौ चोलो गाधो कुर्ता सुरुवाल लगाउँछन् भने पुरुषहरूले भोटो पछाड दौरा सुरुवाल लगाउने गर्दछन् है। शिक्षा यस जिल्लामा क्याम्पस 9 बाल विकास केन्द्र 155 आधारभूत तह 179 माध्यमिक तह 47 स्रोत केन्द्र 9 कोटा रहेका छन्। बुझ्नुभयो यस रुकुम जिल्लाको साक्षरता दर 62.09% रहेको छ। यो दुइटै पुरुष र उसको है र पुरुषको साक्षरता पुरैमा है रुकुम जिल्लाको भनेको साक्षरता दर हो त्यो। अब पुरुष 71.23% र महिला 53.92% रहेको छ यस रुकुम जिल्लाको साक्षरता दर। पुरुषहरू अलि बढी रहेछ साक्षरता दर है। बुझ्नुभयो ल आर्थिक तथा रोजगारी स्थिति यहाँका अधिकांश मानिसहरू कृषि पेसामा निर्भर छन्। केही वैदेशिक रोजगार र धेरै मानिसहरू सरकारी पेसामा रहेका छन् र यस जिल्लाको प्रति व्यक्ति आय डलर $782 रहेको छ है। कति अरे ल कृषि उत्पादन यस जिल्लामा धान मकै गहुँ कोदो जौँ आदि उत्पादन हुने गर्दछ भन्ने है। नगदे बाली यस रुकुम जिल्लामा अफु तोरी बदाम आलु उत्पादन हुने गर्दछन्। यसरी भाषा मिलाएर भन्ने है। अन्य बालीमा टिमुर अम्लिसो उत्पादन हुने गर्दछ। यस जिल्लामा ठुलो कुनै ठुला कल कारखाना नभएको घरेलु उद्योग तथा कल कारखाना यस रुकुम जिल्लामा अल्लो धागो साबुन फर्निचर उद्योग रहेका छन्। ऊर्जा क्षमता यस रुकुम जिल्लामा ऊर्जा क्षमता नभएको भन्ने है। जैविक ऊर्जा यस जिल्लामा 215 घरधुरीले गोबर ग्यास प्लान्ट प्रयोग गरेका छन्। सौर्य ऊर्जा घर घरमा वैकल्पिक ऊर्जाको लागि सोलरहरू प्रयोग गरिएका छन् भनेर भन्छ। अन्य सासाना जलविद्युत योजना भागले 85 मेगावाट 8% स्याहार बुताल पानीबाट 250 किलोवाट आयोजना गरेको छ है। ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरू यस रुकुम जिल्लामा सरकारबाट इजाजत प्राप्त ब्याङ्कहरू नेपाल ब्याङ्क लिमिटेड लक्ष्मी सिभिल बङ्गलादेश एभरेस्ट कुमारी ग्लोबल एनआइसी र कृषि विकास ब्याङ्क कपवर्गका 10 ब्याङ्कहरू रहेका छन्। स्थानीय तहमा 2-3 सरकारी तथा फाइनान्सहरू रहेका छन् यसरी भन्ने है। खनिज पदार्थ यस रुकुम जिल्लामा सुन तामा पित्तल सिसा खानी रहे पनि उत्खनन हुन सकेको छैन। यहाँ उत्खनन भएको छ त र पर्यटन तथा व्यवसाय यस जिल्लामा स्यारबुताल कमलदह कान्जी रोवा हिम श्रृङ्खला सिस्ने हिमाल सिमछौरी झरना ठुलीबेरी नदीको विभिन्न बिन्दुबाट सुर्खेत जाजरकोटसम्म ऱ्याफ्टिङ गर्न सकिने पर्यटन तपाईँहरूको है। होटल तथा रेस्टुरेन्ट यस जिल्लामा कुनै स्टार होटलहरू नभए तापनि राप्ती लज ग्रिन पिस शिखर लज रुकमेली रेस्टुरेन्ट फ्यामिली रेस्टुरेन्ट आदि रहेका छन् भनेर भन्नुभयो है। हल्ला रहेछ ल। रोजगारको स्थिति यस जिल्लामा अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। कृषिमा 70% वैदेशिक रोजगारमा 20% सरकारी तथा निजी रोजगारमा 8% उद्योग तथा व्यापार व्यवसायमा 1% र अन्यमा 1% यस रुकुम जिल्लाको प्रति व्यक्ति औसत आय $782 रहेको छ। प्रति व्यक्ति आय डलर औसत आय के ल। स्वास्थ्य संस्थाहरू यस जिल्लामा जिल्ला अस्पताल 1 निजी अस्पताल 3 आयुर्वेदिक औषधालय निजी अस्पताल 1 यस जिल्लामा निजी अस्पताल 3 आयुर्वेदिक औषधालय प्राथमिक स्वास्थ्य चौकी 41 प्राथमिक स्वास्थ्य केन्द्र 3 रहेका छन्। संसारमा आए पत्र पत्रिका स्थानीय पत्र पत्रिकाहरू रुकमेली लहर आहा संसार रेखदेख यस रुकुम जिल्लामा पाइन्छ भनेर भन्ने है। राष्ट्रिय पत्रिकामा गोर्खा पत्र कान्तिपुर साप्ताहिक पत्रिकाहरू रहेका छन्। हुलाक यस रुकुम जिल्लामा हुलाक
जिल्ला हुलाक एक, इलाका हुलाक आठ, अतिरिक्त हुलाक चौतीस रहेका छन्। टेलिफोन यसरी भन्ने, टेलिफोन तथा मोबाइलहरू ल्यान्डलाइन 417, जिएसएम तथा सिडिएमए मोबाइलको सङ्ख्या 43,000 रहेका छन्। 43,000 जना मान्छेले तपाईँहरूको रुकुम जिल्लामा जिएसएम र सिडिएमए मोबाइलहरू प्रयोग गर्छ, र ल्यान्डलाइन भनेको यहाँ तारवाला लाइन कतिले प्रयोग गरेको छ, 417। बुझ्नुभयो? ल, सामाजिक सङ्घ संस्था के अरे सङ्घ संस्थाहरू यस जिल्लामा 39 सामाजिक सङ्घ संस्थाहरू सक्रिय रहेछन्। डाफे मुनाल युवा क्लब, हिमचुली युवा क्लब, नेपाल रेड क्रस, नेपाल स्काउट, रुकमेली समाज विकास केन्द्र, मिग नेपाल जस्ता संस्थाहरूले सहयोग गर्दै आइरहेका छन्। सुरक्षा निकायका अङ्गहरू यस जिल्लामा नेपाली सेनाको गढ श्री नर्सिङ दलगढ एक मुसिकोट सल्लेमा रहेको छ। बोरा गाउँमा सुरक्षा सेमु र खारामा एक सेमु रहेको छ। जिल्ला प्रहरी कार्यालय अन्य विभिन्न स्थानमा इलाका प्रहरी चौकी रहेका छन् र सशस्त्र प्रहरी बलको 47 नम्बर गुल्मा खलङ्गामा रहेको छ र राष्ट्रिय अनुसन्धान विभाग पनि रहेको छ। यसरी भन्ने है। ल, ऐतिहासिक तथा पुरातात्विक महत्त्व स्थलहरू स्यारबुताल, डिग्रेसाई कुमारी मन्दिर, मुसी दरबार रहेका छन्। यसरी भन्ने धार्मिक तथा पर्यटकीय स्थलहरू मगर जातिहरूको वेशभूषा तथा भूमे नाच, झाँक्री नाच, मयूर टप्पा यहाँका महत्त्वपूर्ण सम्पदा हुन् र मध्यकालीनको समयमा कुप्रीकोट राजाले मुसी नाम गरेकी महिला कामदारबाट सदुरमुहाङको नाम मुसीकोट रहन गएको हो। एनसिसी सम्बन्धी यस रुकुम जिल्लामा एनसिसी कोटा प्राप्त गर्ने विद्यालयहरू यमुनानन्द मावि, सरस्वती मावि, त्रिभुवन जनता मावि, विजेश्वरी बोर्डिङ सरस्वती मावि, लक्ष्मी मावि रहेका छन्। यस तालिम गरेको विद्यार्थी सङ्ख्या हालसम्म यस जिल्लामा एनसिसी तालिम गरेको विद्यार्थीको सङ्ख्या 216 रहेको छ। अहिलेसम्म तपाईँहरूको रुकुम जिल्लाबाट 216 जनाले एनसिसी तालिम गरिसकेको छ। बुझ्नुभयो? एनसिसी गतिविधि तथा अलुमनाई एसोसिएसनको अवस्था, यस जिल्लामा अलुमनाई गठन भएको छ र यस जिल्लामा सामाजिक कार्य, स्वयंसेवक कार्य र जिल्लाको उद्धार कार्य, सामाजिक कार्यमा आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ। जिल्लाको ऐतिहासिक तथा धार्मिक तथा सांस्कृतिक सामाजिक महत्त्व, यस जिल्लामा ऐतिहासिक मुसी दरबार, खाम मगर कल्चर खारा रहेका छन्। धार्मिक स्थल साई कुमारी मन्दिर, कालिका मन्दिर, देवर काजी मन्दिर आदि रहेका छन्। संस्कृतिमा मगरहरूको भूमे नाच, सिङ्गारु नाच, मयूर टप्पा आदि यस जिल्लाको संस्कृति रहेको छ। जिल्लाको विशेष र पहिचान र गौरव, यस जिल्लामा विशेष र पहिचान गौरव दिने कुन ठाउँ छ भनेपछि, यस जिल्लाको विशेष गरी सिस्ने हिमाल, स्यारबुताल र कृषि बिउ उत्पादन केन्द्र, यस रुकुम जिल्लामा कृषि बिउ उत्पादन तर सिस्नेमा छ भनेर तपाईँहरूले भन्ने। बुझ्नुभयो? तपाईँहरूले भन्दाखेरि रुकुम जिल्लाको भनेर लजिक मिलाउने हो, करेक्ट?